There are few regent families in the Western Nepal who are to be regarded as glory of the society for laying modern education in the region, as well as nation as a whole. Duke like Jaktu Simha Maharaja, Kirtu Simha Maharaja, or Raja Jai Prithvi Bahadur Simha, who sold out their property and even mortgaged their crown to set foundation of modern education in the Western as well as whole Nepal. For them, education and people were more value-worthy than to their realm, crown and property. Their descendant, Mandir Simha, his son Dan Bahadur Simha, grandson Nishamana Simha, Acharya Sri Satya Sanatan Prapanaha, as he caught the saint life at the age of 11, are from the same family. Nishamana Simha Satya Sanatan Maharaj was born to L.T. Dana Bahadur Simha and late mother Jasmati Simha on 2048 Mach 15 BS in Nayak Baba 4, Godgaon, Jajarkot district in the western Nepal. At the age of 4, in 2052, he was released from his mother's lap as his mother passed away, and on 2054 Jest 25 BS, his father was killed by 5 Maoists cordoning as he was 6 years old. Then there was no any to safeguard his property and himself. For 10 years on guards, he met different sadhu, santa, and holy men in India and Nepal. From 2068, coincided with Dr. Swami Ramakrishna Prapanacharya and became his disciple. He served the Dr. Swamiji till his demise 2272 Bhadra 4. On 2071 Mach 11, Nishamana Simha was declared the first and last principal disciple by Dr. Swami Prapanacharya.
with all necessary ritual granting, Nishamana Simha Sankha, count shell, chakra, disc, with Pancha Sanskar and Diksha, convocation hymn. The witness of 5 Matavis, leader of the Hindu monastery, residence of saints and priests. जय श्रीमन्नारायण। आज हामी एउटा महत्त्वपूर्ण दिनमा यस कार्यमा उपस्थित भएका छौँ। आज प्रातः स्मरणीय वन्दनीय पूजनीय स्वामी प्रपन्नाचार्य विद्वद्वरेण्य उहाँले आज आफ्नो प्रतिदिन आफ्नो स्वास्थ्य स्थिति खसिँदै गइरहेको अवस्थालाई मध्यनजर गर्दै आफ्नो उत्तराधिकारी घोषणा गर्ने इच्छा व्यक्त गर्नुभएको छ। त्यस बमोजिम आज यहाँ सनातन सत्य सनातन प्रपन्नाचार्य मठका उत्तराधिकारीका रूपमा हामीले अभिषेक गर्दैछौँ उहाँलाई। सर्वप्रथम श्री स्वामीजीका हस्तारविन्दबाट उहाँलाई अभिषेक गरी पुनः चद्दरवटाई उत्तराधिकारी घोषणा गरिदिनु अनुरोध गर्दछु। त्यस पूर्व यहाँ विद्वानहरूले कलश लिएर गएर स्वामीजीका हातमा राखिदिनु होला। ओम चिदानंदे पुण्डरीकाक्षाय नमस्ते महापुरुष सर्वजा हजुर यता आउनु पर्यो। हजुरले हजुर नभए त यहाँ कामै नपर्ने हो। लु अब फोटो खिचाइ राम्रो है। त्यो पुलियाहरू हुन्थ्यो नि यहाँ अगाडि एउटा यहाँ ल्याएको छ। यहाँ अहिले फेरि आज मगाएको यहाँ बस्नु पर्ने भित्रपट्टि सार्नु अनि त्यहीँ राख्नु महाराजी हजुर चाहिँ एकछिन गद्दीमा बस्दिनु पर्यो। यो गद्दी सिंहासनमा बस्दिनु पर्यो। यहीँबाट उता सर्ने यहाँ सिंहासन छ नि हजुरको। सिंहासन एउटै मानेको छ। यो पनि त्यस्तै प्रकारको छ। यो पनि त्यस्तै प्रकारको छ। समानै छ। अलि नजिकै स्वामीजीको नजिकै भएर बस्नुपर्छ है हजुर।
ओमसितं ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन नमस्ते ऋषिकेश महापुरुषयो वेदामेतं पुरुषं महान्तम् आदित्यवर्णं तमसस्तु पारे सर्वाणि रूपाणि विचित्य धीरः नामानि कृत्वा विवदन् यदास्ते धाता पुरस्ताद्यमुदा जहात् धाता पुरस्ताद्यमुदा जहार सक्रप्र विद्वान् प्रतिशतस्रः स्वामीजीले पहिले अभिषेक गरिदिनु पर्यो हजुरले अभिषेक गरिदिनुहोस् हजुरले हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु मरुतः वृष्णिमातरः शुभं जगन्समितो विदधे खुजग्मयः अग्निजिह्वा मनवः सूरचक्षुषो विश्वेनो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्दजत्राः स्थिरैरङ्गैः सुष्ठुवागुंसस्तनो बिभ्यसेमहि देवहितं यदायुः शतमिन्दुं स्वरदो देवायतानसकराचरसन्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्याहेलिखतायुर्गन्धो अदितिर्गौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवादितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वम् योः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो न अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः हरि ओम कर्मणान प्रजया धनेन त्यागेनैके अमृतत्वमानसुः परेणानाकं निहितं गुहायां विभ्राजते यद् यतयो विशन्ति वेदान्तविज्ञान सुनिश्चितार्थ परेणानाकं निहितं गुहायां विभ्राजते यद् यतयो विशन्ति वेदान्तविज्ञान सुनिश्चितार्थाः संन्यासयोगात् यतयः शुद्धसत्त्वाः ते ब्रह्मलोके तु परान्तकाले परामृतात् परिमुच्यन्ति सर्वे तर्हं विपाप्मं परमेश्वभूतं यत् पुण्डरीकं सुरमध्यसघिष्ठं तत्रापि दर्हं गगनं विशोकस्तस्मिन् यदन्तस्तदुपासितव्यम् यद् वेदादौ स्वरः प्रोक्तो वेदान्ते च प्रतिष्ठितः तस्य प्रकृतिलीनस्य यः परः स महेश्वरः हरिः ओम् श्रीशैले सदया पात्रं देवत्यादिगुणाणं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा लायतात्सत्तारिं रामानुजमुनिं भजे लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्माव्यामोहतसरितराणिकाय अस्मद्गुरोर्भगवतस्य सिन्धो रामानुजस्य शरणौ शरणमन्ये
करोति सर्वं यदेव नियमेन वदन्तु यानाम् आगस्याकुलपते वकुलाभिरामम् भूतं सरस्य महदावयभट्टनाथ श्रीभक्तिसार कुलशेखर योगी वाहन भक्तांगिरेण परकालयतिश्रेष्ठान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् गुरुमुखमनदित्यावेवांशेषान् नरपतिपतिकृतं सुखमाधातुकामा ससमवरण्यवर्णः साक्षात् निजकुलतिलकन्दं विष्णुचितं नमामि। श्री लक्ष्मी नारायण भगवान की जय। भगवान को जय। रुद्रम पशुपति मिशानम कलये काशीपुरीनाथम जय शंभु शिव गौरी शंकर जय विशंबर शिव शंभु नमस्ते तम महादेव लोकानां गुरुमीश्वरम तत्तम न जानामि कृष्णसि महेश्वर संपूजकानां प्रतिपालकानां यतीन्द्र योगीन्द्र तपोधनानां देशस्य राष्ट्रस्य कुलस्य राज्ञ करोतु शान्तिं भगवान् निवेश करोतु शान्तिं भगवान् निवेश विलेश कर्पूर गौरम करुणावतारं संसार सारं महेन्द्रहारं सदा नमामि। श्री स्वामी प्रपन्नाचार्य जी महाराज को जय। सत्य सनातन धर्म को जय। जय जय श्री नारायण। वेंकटरमण गोविंदा वेंकटरमण गोविंदा प्रपन्नाचार्य गोविंदा प्रपन्नाचार्य गोविंदा। आज समाजलाई बोलाएको मैले यही कारण हो। आजदेखि यो नाम सत्य सनातन प्रपन्नाचार्य दिँदैछु। यिनको असली नाम चाहिँ निचामना सिंह अगस्त्य गोत्र। अब निचामना सिंह त छँदैछ त्यो आफ्नो समयमा आजदेखि सत्य सनातन प्रपन्नाचार्य नाम मैले यिनीलाई दिएँ भनेर यो आफ्नो सम्प्रदायदेखि लिएर अरू सबै सम्प्रदाय ग्रहका आमा दिदीबहिनी सबै अब सत्य सनातन प्रपन्न नाम यसको राखेपछि मैले यसै नामबाट पुकार्ने गर्छु। अब यसै नामबाट मैले चाहिँ पुकार्छु सत्य सनातन प्रपन्न भनेर। उनले त्यो नाम सुनेर आफ्नो त्यो काम गरिदिनु पर्ने त्यो गरिदिनु पर्ने कुरो गाएर गर्छ। यही घोषणाको लागि आजको समाजलाई बोलाएको मैले प्रामाणिक समस्या प्रामाणिक कुरा र यो यति मात्रै होइन गोकुल चावलाई पनि बोलाएको कारण यही हो। कानुनी नियम पनि जाने बुझी राखेर गर्नुपर्छ भन्ने कुरालाई गरेको यो अहिले देखभाल सुरक्षा मेरो अर्को चेलाले गर्नु नसक्ने भयो। यसले यहाँ बसेर अहिले यति सानो थोरै समयमा यत्रो परिवर्तन ल्यायो। भित्रको खाटको खाट अरू धेरै कुराहरू
धेरै परिवर्तन ल्याएको हुनाले पनि यसले यहाँ सुरक्षा संरक्षण गर्नु सक्छ भन्ने मैले सोचेर गरेको। उता यसले आफूले नसक्ने स्थिति आउँदा समाजलाई बोलाएर सोपेर अनि भन्ने गर्ने जाने जो पनि गर्छ भनेर मैले त्यो गरेको। अब आजदेखि यसको सत्य सनातन प्रपन्न नाम, यो मठको नाम सत्य सनातन प्रपन्नाचार्य मठ। यही नाम दिनुको लागि समाजलाई बोलाएको हुँ। हाम्रो साधु समाज, वकिल साहब र आमा दिदी बहिनीहरू सबैलाई ल स्वामीजीले पहिला यो आफ्नो इच्छा व्यक्त गर्नुभएको रहेछ। अब सुन सत्य सनातन त्यो खाने पदार्थ जो छ लाइन बसाउने पहिले त, अनि लाइन बसाएर त्यसमा खाना ल्याउने जो पाकेको छ जस्तो पाकेको छ। वकिल साहब हुनुहुन्छ? हुन्छ। अँ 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 यो अभिव्यक्ति गर्ने कति फरक हुन्छ, कति राम्रो प्रश्न तो बच गया होगा आप लोग जल्दी करोगे जल्दी यो पढेर सुनाइदियो। 71 साल मङ्सिर 9 गते स्वामीजीले आश्रमको चाहिँ नि यसो होस् भनेर चाहिँ भन्नुभएको छ। यो शरीर छुटेछ भने प्राण गएको हो कि होइन डाक्टरलाई देखाएर निश्चित गर्ने, 1 नम्बर। 2 नम्बर, शरीर छुटेकै रहेछ भने मृगस्थलीको कुनै पनि ठाउँमा लगेर समाधिस्थ गर्ने, मलाई घाटमा लगेर नजलाउनु, चिहानमा लगेर नगाड्नु, मलाई समाधिस्थ गराउँदा हल्को समाधि दिने, फराकिलो खाडल खनेर त्यसमा इँटाहरू राखेर यो शरीरलाई पद्मासनमा राखिदिनु, साथै प्रधान चेलाले माटो दिनु, त्यसपछि आगन्तुकहरूलाई जति महानुभावहरू हुनुहुन्छ उहाँहरूले माटो दिनु। सानो समाधिमा पछि कुनै भक्त आएर ठुलो समाधि मन्दिर बनाउन चाहे भने त्यो सक्छ। म रामानुज सम्प्रदायको दीक्षित हुँ। अहिलेसम्म मेरो श्रद्धा छ र सिद्धान्तलाई मानिरहेको छु। तिलक चन्दन माला विषयमा तर्क वितर्क कोही गर्नु हुँदैन, सिद्धान्तलाई मान्नु पर्दछ, अनादि सिद्धान्तलाई मान्नु पर्दछ। आफ्नो कर्तव्य र विश्वासको कुरा गर्नु पर्दछ। मलाई मृगस्थली चन्द्रेश्वर सत्तल पशुपतिमा 45 सालतिरै डाक्टर गोविन्द टन्डनजीले पशुपति क्षेत्रीय विकास कोषको सौजन्यमा ल्याएर राखेको हो। कोषले मेरो जीविकाको लागि केही महिनादेखि महिनाको रु 10,000 र सेवकको लागि रु 3,000 दिने गरेको छ। शरीर सन्चै सुस्तै थियो। हिजो आज अलि बिसन्चो जस्तो लागेकोले यी कुराहरू लेख्न परेको हो। मरणलाई मलाई डर छैन, किनभने मरणम प्रकृति शरीरनाम विकृतिम र जीवित मुच्यते। कालिदासको यो भनाइ हो। शरीर त नाश हुने हो, त्यो प्रकृतिबाट प्रकृतिमै लय हुने हो। जिउनु बाँच्नु विकृति कहलाउँछ। जेठो चेला नभए नआए अरूले मट्टी हालेर समाधि गरिदिए हुन्छ। ऊ पनि केही यताउति के पढ्यो भने अब कविमा भन्ने थियो, उता आएको पनि छैन, त्यहाँ पनि थाहा पनि छैन। चन्द्रेश्वर सत्तलमा म बसेँ। यत्राविधि सामानहरू छन्। मेरो शेषपछि सङ्ग्रहालय बनाइदिनु। उसले जरुर सहयोग गर्नेछ। सङ्ग्रहालयमा कुनै चेलाले बसी सहयोग गर्न चाहेमा बस्न पनि सक्छ, अरू चेलाहरू पनि बस्न सक्छ। स्वामीजीले यो हाम्रो जुन प्रधान शिष्यले चाहिँ लिनुभयो, उहाँको आज्ञाअनुसार गर्नु। के पऱ्यो भनेदेखि हामी सन्तहरूलाई बोलाउनु, सल्लाह लिनु र अनि सबै धर्मावलम्बीहरूको सहयोगद्वारा यति राम्रो चिज उहाँले जीवन कोही छैन उहाँको, होइन? अब हामी समाज नै उहाँको जीवन आजसम्म। राजा थिए, राजाले पनि
ठुलो सम्मान गरे, सबै जनताले सम्मान गरे, सबै विद्वानले सम्मान गरे। यतिको विद्वान, यतिको चाहिँ एउटा चाहिँ लक लिएको मान्छे पाउन हामीहरूलाई यो राष्ट्रमा गाह्रो छ। हामी धन्य भाग्यमानी छौँ यस्तो कुलमा जन्मिएर, जुन कुलमा कस्ता छन् मान्छेहरू बोलिसकेकै छैन, त्यस्तो कुलमा जन्मिएर यस्तो प्रपन्न भएर संसार शिक्षा दीक्षा दियो भनेर त्यो देख्न पाइयो। ठुलो कुलकै उद्धार पनि भयो, हामी सबैको उद्धार हो, सनातन धर्मको उद्धार भयो। यसलाई हाम्रो नयाँ प्रपन्नले जस्ताको तस्तै गर्दै जाउँ र गुरुहरूलाई सेवा गरौँ र पढौँ। उनको उमेर केही भएर हिँड्छ, 22 वर्ष आएछन्, यिनले 5-6 वर्ष राम्ररी पढिदिए भनेदेखि यस्ता यस्ता महात्माहरू छन् हाम्रो साथमा विद्वानहरू। उहाँहरूले चाहिँ नि के अरे 1 घन्टा आएर यहाँ पढाइदिनुहुन्छ, टाइम मिलाएर संस्कृतको चाहिँ नि अध्ययन गराइदिनुहुन्छ होइन। पढ्नु र त्यस्तै आफ्नो गुरु जस्तै भएर रहने चेष्टा गर्नु। गुरु आदर्श मानेर अगाडि बढिन्छ। अब सनातन धर्म थाम्नलाई 2टा बाटो छन्, एउटा सन्यासको बाटो, एउटा गृहस्थीको बाटो। गृहस्थीमा जतिको धर्म थाम्न सजिलो सन्यासमा छैन। सन्यासमा धेरै प्रकारको कष्ट छ, मान्छेले धेरै कुरा गर्छन्, अलिकति केही भयो भनेदेखि हेर सन्यासी गरे यसो गर्यो दाग लगाइहाल्छन्। यो कपडा साह्रै नै खतरा कपडा छ यो। त्यस कारणले पछि तपाईँलाई अब तपाईँको चाहिँ नि सन्तान नै सबै सनातन धर्मी हुन्छन् गृहस्थीमा। जस्तो हाम्रो चाहिँ नि पहिला नाथमुनि स्वामी हुनुहुन्थ्यो, यामुनाचार्य स्वामी हुनुहुन्थ्यो। यी सबै त सन्यास त पछिबाट लिने हो। कहिले लिने त भन्दाखेरि सक्दाखेरि पहिला ब्रह्मचर्य, त्यसपछि गृहस्थ, त्यसपछि वानप्रस्थ अनि सन्यास। अब कसैले के अरे गृहस्थमै सन्यास पनि लिने गर्छन्, त्यो आफ्नो अनुकूल कुरा हो। तर हाम्रो सनातन धर्ममा 4वटा पछि मात्रै सनातन के हुन्छ। त्यस कारणले गृहस्थ बन्ने अब तपाईँको 3 वर्ष बाँकी छ। यो 3 वर्ष पढ्नुहोस्, 25 वर्षसम्म ब्रह्मचर्य, या 3 वर्षपछि पढेपछि 3 वर्षमा तपाईँ धेरै कुरो ज्ञानी भइसक्नुहुन्छ यदि राम्रोसँग पढ्न थाल्नुहुन्छ होइन। एउटा चाहिँ बरु स्नातकै भइहाल्नुहुन्छ तपाईँ। त्यसपछि गृहस्थ भएर पनि बस्नुहोस्, यही ठाउँमा धर्म चलाउनुहोस्। गृहस्थ भनेर पनि ठुलो यस्तो सन्यास हो, सानो सन्यास हो। गृहस्थमा राम्रो गृहस्थ भएर पनि बस्यो भनेदेखि संसार के चलिरहेको छ, गृहस्थै चलिरहेको छ। गृहस्थ भएर पनि सन्यास के गर्नु, कहाँ गएर माग्नु। माग्ने ठाउँ त त्यही गृहस्थ धर्म गएर हो, ज्ञान गर्ने ठाउँ सन्यास। वानप्रस्थ पनि माग्ने ठाउँ त्यही हो। गृहस्थले पनि गृहस्थसँगै भएर संसार चलेको छ। त्यसपछि अनि वानप्रस्थ, अनि त्यसपछि वानप्रस्थ गर्दाखेरि पति पत्नी दुवैजना वानप्रस्थ गर्छन्, अथवा पतिले आफ्नो छोराको ठाउँमा राखिदिएर आफू पनि गर्ने चलन छ। हाम्रो यो वैदिक चलन हो, सनातन चलन। त्यसपछि अनि केही बाँचियो भने अनि सन्यास। सन्यास त 60 वर्षपछि दिएको, 10 वर्ष वानप्रस्थ गऱ्यो। यो हाम्रो धर्म हो, सनातन धर्मको नामै आज यहाँ सत्य सनातन आश्रम के अरे यो प्रपन्न नाम हो आफ्नो यो आश्रम। त्यो आश्रम ब्रह्मचर्य जीवन सफल होस्, ब्रह्मचर्य जीवन सफल होस्। अनि समाजले चाहिँ के भन्छ, गृहस्थ गर्नु पर्छ, गृहस्थ धर्म फैलाऊ भनेर भन्छ भनेदेखि त्यही अनुसार गर्नु। अनि वानप्रस्थ धर्म भनेर त्यही अनुसार गर्नु। समाजले भन्दा पनि आफूलाई केमा रुचि हुन्छ, अब कुरो कथा कसरी गर्ने भन्ने आफूले पनि निर्भर गर्ने हो। समाजले पनि कति पढ्नु भएको छ, अध्ययन गर्न सिकाएर अब अलिकति होइन पढाइलाई उमेरले केही गर्ने होइन। जस्तो स्वामीले पनि त पखटिने चाहिँ सायद 18 वर्षदेखि होला होइन। त्यसले गर्दा अध्ययन पढ्नलाई त उमेरले छेक्दैन, अध्ययन गर्नुहोस् राम्रो। अब तपाईँको राम्रो होस्, नियम आचरणमा रहने सबैभन्दा ठुलो कुरो हो। गुरुजीको मार्गदर्शन भइसकेको छ।
गुरु कृपा ही केवल। अलिकति अनुमतिले म हजुरहरूको यो सभाको विषयमा हजुर म चाहिँ के भन्छु भने समीचीन नै हो यो स्वामीजीले एउटा आफ्नो पनि उत्तराधिकारी यो बडो उत्तम महत्त्वपूर्ण कुरा हो। किनभने हामी पनि एउटा पुरानो परिचित मित्र अब अहिले त म एउटा वकिलको पनि उहाँले मलाई सम्झिनुभयो र यो वृद्धाश्रमको जुन वृद्धाश्रममा सबै